र डस्टबिन बाढी आइराखेको छ, सट्टै बगाएर लान पनि त सक्छ नि प्रकृतिलाई, तर जबरजस्ती यहाँनिर चाहिँ मेयर साहबले बनाउँछु भनेर लागिराख्नु भएको छ, यो पनि एउटा चुनौती त हो नि। यो पनि छैन, बातोसे नहुँदा लातोसे मानेग भन्ने त्यो एउटा हिन्दी के भनेछ नि, त्यस्तै उहाँले भनेको सही हो। किन प्रकृतिलाई म जित्छु भने प्रकृतिलाई जितेर त हामी यसरी सक्सेस भइरहेको छौँ। यहाँ त जितेकै देखियो नि, यहाँ मात्र होइन ठाउँमा जितेर भिर पखाला नजितेको हामीले। मेयर साहबले अहिले बजेटै बिना हजुर होइन यो करोडौँको बाटो चाहिँ बनाइराख्नु भएको छ, अहिले आफ्नै संसाधनबाटै हामीले के काम गरिरहेको छ, मेयर साहबहरूले मेयर साहब गर्नुभएको छ होइन। खै मन्त्री अस्ति एउटा हाम्रो बिचरा जनको क्षति भयो होइन, हामी धेरै दुःखी छौँ। खै मन्त्री आयो अरे, कताको मन्त्री आएर यहाँ हिँडेर गयो अरे, खै गाडीमा अगाडि पछाडि बडी गाडी लिएर आएको थियो अरे। करोडौँको बाटो चाहिँ यहाँ मेयर साहबको एउटा हुन्छ नि आत्मविश्वासले, दृढ सङ्कल्पले होइन यहाँ बन्दैछ। सायद उहाँको त्यो आत्मविश्वास र दृढ सङ्कल्प नभएको भएदेखि सायद आज यो चाहिँ बाटो बन्दैन थियो पनि होइन। मेन म्यानेज भने मेन पावरको यसरी यत्रो संरचना यहाँ बन्दै गर्दाखेरि मेयर साहब आइसकेपछि डोजर होइन टिफर हामीसँग चाहिँ रोलर होइन यो खरिद भइसकेपछि चाहिँ आत्मनिर्भर भन्छ नि बन्नुपर्छ, उहाँले भन्नुभएको थियो। आज ठ्याक्कै यो हेर्दै गर्दाखेरि त्यो हो जस्तो लाग्यो मलाई। हिजो यसरी त हाम्रो के अरे चुकेलुङ अरे सेवालुङ मार्गमा आफ्नै नगरपालिकाकोले गाडी होइन, तमाम नेपाली जनता 3 करोड कति भन्दा ज्यादा छ होइन, त्यो जनताको बेच गरेर आयो साथीहरूले, त्यो पनि विदेशी ठाउँमा यहाँ भाषाले प्लेट दिन्छ। यिनले सोध्यो भने चाइनिज भाषा भन्छ, उसको ट्रान्सलेसन अर्को हुन्छ होइन। उहाँसँग एउटा कन्फिडेन्ट पनि त देखियो नि, देख्न त उसको त्यसलाई चाहिँ मान्नुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, मैले दिन्छु भनेर एउटा कन्फिडेन्ट त देखियो। फेरि त्यो चाहिँ मैले इङ्ग्लिसबाट स्काई फ्रुट आई ड्यामेज क्या दिपला, हामी निरन्तर यो ऐश्वर्य मार्गमा यति बेला छौँ र विशेष गरेर यहाँ तपाईँले देखाउन सक्नुहुन्छ यो रड यति बेला उहाँहरूले टुक्र्याउने काम गरिराख्नु भएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो प्रसाद सर पनि यति बेला आइपुग्नु भएको छ, हिजोको आइडिया सही लागेछ है, मैले मेरो सानो पनि भने भनेको लिएर पानी कटाइयो होइन त, माथिल्लोपट्टिको ड्रेनको पानी तल्लोपट्टिको ड्रेनमा चाहिँ हेर्नु त कस्तो चाहिएको मेरो सामानमा थियो। र डस्टबिन यति बेला पनि निकै ठुलो यो ड्रेनमा चाहिँ नि भल बगिरहेको छ, यही भलको कारणले गर्दाखेरि यो ऐश्वर्य मार्गलाई चाहिँ अत्यन्तै ठुलो क्षति पुर्याएको थियो भने यो चाहिँ अहिले माथिल्लोपट्टिको ड्रेनको पानी चाहिँ तल्लोपट्टिको ड्रेनमा फसल्ने काम भएको छ अथवा बगाउने काम भएको छ, अनि माथिल्लोपट्टिको यो ड्रेनको भाग जहाँ जग छ जगलाई ढलाइ पनि सकिसकेको छ। भनेपछि हिजो यो पानीलाई चाहिँ तल्लोपट्टि बगाएर निकै राम्रो आइडिया भएछ होइन, राम्रो एकदमै खतरा आइडिया लागेछ। यताको अब यतिखेर बगाएर खोल्न अझै लान्छ नि होइन हजुर, हामी त जेस मिलेर योलाई चाहिँ ड्राइभर गरेर फेरि पल्लो ड्रेनमा मिसाइदिएको साथी दाजु बचाऊ, यो काम पनि हुनु पऱ्यो क्या अब हजुर हजुर। साथी हिजो हामी टाइममा आएर चाहिँ यो हामी दिमागलाई यो एकदमै राम्रो भयो भनेपछि गर्दाखेरि हुन्छ, गर्दाखेरि नहुने कुरा केही छैन भन्ने कुरा पनि हो यो। कामहरू चाहिँ एकदम इनिसिएटिभ लाएर होइन अलग ढङ्गले गर्नुपर्छ, काम सबैले गर्छ हजुर, तर दिमाग अलिकति लाएर र आफू प्रेजेन्ट भएर हजुर काम गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एकदम प्रमाणित हुन्छ हामीले गर्दा चाहिँ। किनभने कतिपय मान्छेले त्यहाँ यस्तो छ भनेर खबर पाएपछि मान्छे पठाउँछ होइन हजुर, फिडब्याक लिन्छ, तर तपाईँ हामी चाहिँ के हो काम पनि गर्छौँ र त्यो काम चाहिँ भयो भएन आफै पनि गरेर क्या फेरि चेकब्याक काम गरेर मात्रै हुँदैन, त्यसलाई कसरी चेकब्याक गर्ने गएर आफूले नै ग्राउन्डमा गएर नै आफूले नै खट्नुपर्ने रहेछ कि हजुर, ग्राउन्डमा खटेन भने त त्यहाँको एकजेक्ट
त्यहाँको के छ समस्या बुझिँदैन नि त त्यो त खबर पाएकोले मात्र हुन के खबर साँच्ची के हो त त्यो समस्या के त भनेको त्यहाँ ग्राउन्डमा गएर उपस्थित भएसम्म चाहिँ वास्तविक खबर हुँदैन कहिले पनि 100% सही पाइन्छ 60% काहीँ प्रमाण हुन्छ कि त्यही कारण हामी तपाईँ हामी चाहिँ एकदम ग्राउन्डमै पुगेर चाहिँ कुनै पनि चिजलाई चाहिँ हामी निरीक्षण गर्छौँ र काम गर्छौँ कि त्यो हजुर त्यस्तो छ अब बर्सात भइराखेको छ र पनि संरचनाहरू चाहिँ यहाँनिर ठडिराखेका छन् बनिरहेका छन् भने अनि संसाधन युज गर्यो भने बर्सातले के त नि कहिले रोक्दैन नि त यो बर्सात पनि काम कसरी गर्ने भन्ने त त्यो त के पानी पो आयो घाम पो लाग्यो हुरी पो चल्यो भने कहाँ काम गर्नु यो बर्खामा यो पानी रहेपछि 10 हेक्टेयरपछि गरौँ भनेर हुन्थ्यो यो अलि हेर्नुहोस् त यहाँ त खोला थियो नि ठुलो समुद्र थियो आज यसलाई ठिकठाक गरेर हेर्नु त बाइपास गरेर यहाँनिर ड्रेन पनि निर्माण भयो कति पुऱ्यो हजारौँ मान्छेहरू श्रमदान गऱ्यो होइन हेर्नु श्रमदान गरेर फेरि आएर यसलाई हामी संरक्षण नगरेको यो त उडाउँथ्यो नि त तुरन्त हिजो अस्ति नै फेरि यत्रो श्रमदान गरेकोलाई फेरि हामी संरक्षण गरेर पानीलाई कसरी बाइपास गऱ्यो कामहरूलाई पनि काम गरेर निर्माण गर्नु ठुलो कुरा नै त्यसलाई संरक्षण कसरी गर्ने भन्ने पनि ठुलो कुरा रहँदैछ क्या सर त्यो रहेछ खासै चाहिँ अब हामी मलाई राति चिन्ता लाग्छ भनौँ न म त क्लासबाट सिधै यता आएको होइन तपाईँहरू आउँछ मलाई के थाहा म त अब यहाँ क्लास सकेर चाहिँ त्यो कस्तो छ भने आफै चिन्ता लगाएर आएको न मलाई लिन दिन बस्यो भने म त 14 नम्बर होइन न मेरो ठेक्का न के होइन तपाईँलाई पनि चिन्ता लाग्यो चिन्ता लागेर त म आएको तपाईँले छनु बाढीले हामीले लगाएका जति पनि मिस्किटीहरू छन् बगायो कि भने तपाईँ हेर्न आउनुभएको हिजो बारेको बा पल्टायो कि भनेर म त अलिक क्लास सकेर सिधा आएको कि आउँदा ठ्याक्कै त मिडिया साथी नि भेटिहालेँ अरू साथी पनि रहेछ कोही नआए पनि म आफै चेक गरेर भएन भने केही न केही होइन फेरि मेरो साथी खबर गर्थेँ क्या हेरेर फेरि बुझेर भएन भने फेरि बाटोलाई अझै पनि मेन्टेन गर्नुपर्ने भनेर चाहिँ म त छिरेको नि खास त मेरो सब आउँछ मिडियाहरू आउँछ भनेर आफै हेर्ने क्या हाम्रो धारणा पनि छैन होइन आउँदाखेरि पनि पक्का टाइम कस्तो खुसी लाग्यो नि अब यही संरचना निर्माण गर्नको लागि हजुर यदि अहिले त अब यो बर्सात हुँदाखेरि पनि काम भइराखेको छ अरू कोही भएदेखि हात बाँधेर पनि बस्थे होला नि हात बाँधेर पानी कहिले रहन्छ अनि चाहिँ हामीले यो संरचना निर्माण गर्छौँ भन्ने हुन्थ्यो होला होइन ठेक्का कति दिन कसलाई दिने कतिमा दिने भेला हुँदा बैठक बस्दा हो टिप्पर कसको चलाउने होइन कुन चाहिँ नेताजीको आफन्तको ट्र्याक्टर छ कसको जेसिबी छ खोज्दा होइन होइन मेरो चाहिँ लगा भन्दा होइन बारी गरेर त 10 हेक्टेयर जान्थ्यो फेरि अनि सुक्खा पारेपछि बिस्तारै सामान कहाँ छ आज एउटा सामान ल्याउँछ हिउँद फेरि अर्को सामान कहाँ छ होइन हिउँद लागेपछि गरौँला भने 10 हेक्टेयर गरौँ भन्दा त मान्छे त अनि के यहाँ भइसकेको हुन्छ होइन कति क्षति पुगिसकेको हुन्छ तपाईँ हाम्रो चाहिँ काम गर्ने तरिका अर्को छ क्या यहाँ जो चाहन्छ मुखले बोल्छ मुखले जो बोल्छ ग्राउन्डमा गर्ने त्यति फरक छ जस्तो हिजो मेरो साहबले भन्दै हुनुहुन्थ्यो होइन प्रकृतिले जित्छ कि म जित्छु भन्दै हुनुहुन्थ्यो प्रकृतिसँग होडबाजी अलग होइन प्रकृतिले कस्तो चाहन्छ होइन त्यो अनुसार ढलेर चाहिँ हामीले काम गर्नुपर्छ कि जस्तै बर्खा छ भने हामीले तर्कल युज गर्ने होइन नाला बाढी छ भने बाढीलाई कसरी बाइपास गरेर चलाएर काम गर्ने भने प्रकृतिसँग हामीले चाहिँ मिलेर काम गर्नुपर्छ कि प्रकृतिले जितिन्छ भन्ने कुरा अलग कुरा होइन प्रकृतिले कति जितेको पनि छ होइन प्रकृतिले जित्ने नै पर्छ भन्ने त हामीले कम्पिटिसन गरेको होइन प्रकृतिसँग कम्पिटिसन गर्नुपर्छ तर उसको कस्तो छ त प्रकृतिको त्यो छ नि त्यो के भन्छ त्यसलाई प्रकृतिले कस्तो चाहिँ कुन ढाँचामा छ त्यो ढाँचालाईमा ढलेर हामीले काम गरेका छौँ हामीले चाहिँ जस्तो अब यही सवाललाई पनि साँच्चीकै भन्ने हो भनेदेखि त अहिले झरी बादल भइराखेको छ होइन बाढी आइराखेको छ सट्टै बगाएर लान पनि त सक्छ नि प्रकृतिलाई तर जबरजस्ती यहाँनिर चाहिँ मेरो साहबले बनाउँछु भनेर लागिराख्नु भएको छ यो पनि एउटा चुनौती त हो नि यो पनि छैन बातोसे नआउँदा लातोसे मानेगा भन्ने त्यो एउटा हिन्दी के भनेछ नि त्यस्तै हो क्या प्रकृतिलाई च्यालेन्ज गर्ने हो होइन च्यालेन्ज गर्दा पनि हामीले संसाधन प्रविधिलाई पनि युज गरेर काम गर्छौँ नि त गर्छौँ भने हातले गरेको हुन्छ नि हिजो हामी प्रविधि जेसिबी बोलायो नगरपालिका होइन फटाफट हामीले बार फेकबार गऱ्यो फटाफट टिप्पर ल्याएर हामीले माटोलाई भर्ने काम गऱ्यो हेर्नु चाहे त्यो प्रकृतिलाई पनि तलायो नि त चाहे त प्रकृतिलाई पनि हामीले आफ्नै बस काबुमा राखेको छौँ हामीले त्यही त अघि मैले भने नि झरी कहिले रहन्छ र हातमा अनि त्यति बेला गरौँ अनि यति बेला चाहिँ हात बाँध्दै बस्न पनि त सकिन्थ्यो होइन साह्रो भनेको सही हो किनभने प्रकृतिलाई पनि म जित्छु भने प्रकृतिलाई जितेर त हामी यसरी सक्सेस भइरहेको छौँ यहाँ त जितेकै देखियो नि त यहाँ मात्र होइन ठाउँमा जितेन भिर पखालाले नजितेको हामीले कोका पानी नहुँदाखेरि होइन डडेलाले नजितेको होइन र यथावत कुरा छ नि त हामीले हजुर प्रकृति जित्यो प्रकृतिको अनुसार हामीले बोट बिरा 25-25 लाख रोपेको छौँ त्यो पनि प्रकृतिलाई जितेको नि त हामीले होइन त्यो चिज गर्छ कि जस्तो अहिले यो ऐश्वर्य मार्ग त करोडौँ लगानी चाहिँ नि यहाँनिर चाहिँ गर्नुपर्ने देखिन्छ
मेयर साहबले अहिले बजेटै बिना होइन यो करोडौँको बाटो चाहिँ बनाइराख्नु भएको छ, आफ्नै संसाधनबाटै हामीले केही काम गरिरहेको छ, मेयर साहबहरूले मेयरसाल गर्नु भएको छ होइन। खै मन्त्री अस्ति एउटा हाम्रो बिचरा जनको क्षति भयो होइन, हामी धेरै दुःखी छौँ। खै मन्त्री आयो अरे, कताको मन्त्री आएर यहाँ हिँड्दै गयो अरे, खै गाडीमा अगाडि पछाडि बढी गाडी लिएर आएको थियो अरे, कति खर्च गरेर आयो होइन, त्यहाँ भिजिट खर्च पनि निस्क्यो होला कति होइन, उल्टो खर्च झन् ऐश्वर्य मार्ग भिजिट भनेर त एउटा उसले लेखेन तल उसमा त यति खर्च भनेर, खोइ देखेन आउटपुटै देखेन, घुमे गयो खोइ त एक्सन, खोइ त एक्सन कहाँ छ मन्त्रीज्यूको होइन, कहाँ छ एक्सन, खोइ त्यो घुमेर मात्रै उसले त आँखाले हेरेर गएको थियो, त्यो भिजिटमा हल्का यस्तो खर्च त कति देखायो होला साथीहरूले, भिजिट गर्दा त खर्च त भयो, खोइ त आउटपुट खोइ त काम होइन, अनि भन्छ होला मिडियामा त यो मेरो बेच के के बेच, सही कुरा सही भन्नुपर्छ होइन, बेच त हुन्छ नि त, न काम नगरेपछि हावामा दाहिने बायाँ ढोका खोलिदिँदै उत्रेर होला गाडीमा होइन, ढोका बन्द गरिदियो होला, यसो दाहिनेमा सुरक्षा पनि लिएर आयो होला, त्यही त के को सुरक्षा ल्याउनु हावामा, मन्त्री मन्त्री हो भने सुरक्षा के गाउनु पऱ्यो, आफै आउनुहोस् न त्यतिकै, मन्त्रीज्यू आइसकेपछि त प्रदेश केन्द्रमा नै यहाँको समस्या त थाहा भयो, तपाईँ मिडियामा केन्द्रलाई थाहा छ, यत्रो भल पाएको दहन जनको क्षति भयो, खोइ कहाँ छ एक्सन, एक्सन कहिले गर्ने, अब हिउँदोमा हिउँदोमा हुँदैन कहिले पनि, जनतालाई शास्ति भइसक्यो नि त, कुनै कुरा कुनै पनि कामहरू एक्सपोर्टेड कामहरू छ क्या, तुरुन्तै काम गर्नुपर्छ होइन, लङ टर्म सर्ट टर्म प्लानिङ हुन्छ क्या मान्छेको, हुन त प्रसादले सिकायो, अब नाम मेरो आइहाल्यो, प्रसादले सिकायो भन्छ होला सिचुएसन अनुसार होइन ढल्नुपर्छ मान्छेलाई, त्यो चाहिँ छैन पक्कै पनि पक्कै हजुर। अब अघि पनि भने मैले करोडौँको बाटो चाहिँ यहाँ मेयर साहबको एउटा हुन्छ नि आत्मविश्वासले दृढ सङ्कल्पले होइन यहाँ बन्दैछ, सायद उहाँको त्यो आत्मविश्वास र दृढ सङ्कल्प नभएको भएदेखि सायद आज यो चाहिँ बाटो बन्दैन थियो पनि, शक्ति मेन म्यानेज मेन म्यानेज भने मेन पावरको प्रयोग होइन अनि संसाधनको प्रयोगले पनि हामी सक्सेस भएको खासमा हो, त्यो भन्दा हामी ढुङ्गे ढुङ्गे भन्दैन नि, हामीसँग धेरै चिज पनि छ, इनिसिएटिभ छ हामीसँग होइन, काम कसरी गर्ने भन्ने कुराहरू हामीले धेरै प्रविधि युज गर्छौँ नि हामीले। अनि अर्को कुरा चाहिँ नि ठ्याक्कै यहाँ यसरी यत्रो संरचना यहाँ बन्दै गर्दाखेरि मेयर साहब आइसकेपछि डोजर होइन टिफर हामीसँग चाहिँ रोलर होइन यो खरिद भइसकेपछि चाहिँ आत्मनिर्भर भन्छ नि बन्नुपर्छ, उहाँले भन्नुभएको थियो आज ठ्याक्कै यो हेर्दै गर्दाखेरि त्यो हो जस्तो लाग्यो मलाई, हिजो ऐश्वर्य त हाम्रो के अरे के लुङ अरे सेवालुङ मार्गमा सेवा लाग्ने नगरपालिकाले गाडीले के अरे रोलर लगाएर लगायो होइन, सबैभन्दा जो पनि जहाँ पनि छ हाम्रो आफ्नै संसाधन भनेको नगरपालिकाको आफ्नै संसाधन हो नि त त्यो स्थानीय सर, त्यो संसाधन किनेको हामीले नै किनेको हो नि त यो सालधर एक किनको बेराल घर बसेर जनताले तिरेको पैसा हामीले आफ्नै संसाधन किनेर सस्तोमा हामीले युज गरिरहेको छ नि त होइन, हजुर डिजलको पैसा दिएर के गरेर हुन्छ होइन, नभए त बार्गेन गरे कसको ट्र्याक्टर छ कसको जेसिबी छ होइन, धनी मनीको मात्रै हुन्छ त्यो त होइन र किपट धनीले मात्रै किन्छ जेसिबी धनीले मात्रै किन्छ, त्यसलाई फकाउँदा होइन ढोक्दा होइन बार्गेनिङ गर्दा 2000 छ भने 1500 गर भन्दा भन्दा टाइम बित्छ, त्यत्रोसम्म त जुनै क्षति भइसकेको हुन्छ कहाँ विकास हुन्छ अनि होइन, भन्दा साथै दीर्घकालीन विकास भएन भन्दै अघि मेसाले भन्दैथ्यो नि अरूले त्यसो खिची किरी गर्छन् अरे, हल्का रमाइलो हो त्यो त्यो टाइम पास क्या तिनीहरूको चाहिँ हल्का, हामीले टाइम पास नगरौँ, विगतमा धेरै मेयर उपमेयरहरू पायौँ यो खालको चाहिँ भिजन हुन्छ नि नगर आफै चाहिँ एउटा आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको चाहिँ नि देखिएन क्या उहाँहरूसँग, त्यो नराना भएर पनि अथवा जानेर पनि नगरिया हो जस्तो लाग्छ कि तपाईँलाई, आत्मनिर्भर भएन व्यक्ति आत्मनिर्भर भयो क्या त्यो हो, त्यति भनेपछि जनता आत्मनिर्भर बनाउन भन्दा पनि स्वार्थ भयो, आफू व्यक्ति चाहिँ कसरी निर्भर बन्ने भन्नेतर्फ चाहिँ उहाँहरूको भयो त्यो भनेको तपाईँको, आफ्नो आफन्तलाई दिने होइन, आफू म त्यहाँनिर जनप्रतिनिधि मेरो आफ्नो आफन्तलाई हल्का त्यो त्यसमा ठेक्का पट्टा दिने होइन, आफ्नो संसाधन गाडी घोडा किन्ने त्यही युज गर्ने होइन, त्यो भएर जनता भाँडमा जाने होइन, त्यो चिजहरू भएको छ नि त, किनभने जब यो धरानो हर मेयर हर्का साममा आएपछि राजनीतिकभित्र कस्तो चाहिँ खेलहरू हुँदो रहेछ होइन, कति चिजहरू उनीहरूमाथि इलेक्टेड भएर गएपछि हामीमाथि कति चाहिँ कुशासन गर्दछ भन्ने कुरा चाहिँ सबै जनताले बुझिसके, र कतिपय मान्छेले बुझेछैन तर पनि पर्दा उघाएर यस्तो चियाउँदैछन् क्या जनतामा भने तपाईँ हामीलाई त धेरै नै पछाडि राखेको रहेछ कि, हामीलाई त्यो कुरा बुझ्न पनि नदिएको रहेछ क्या, धेरै बाधा अप्स्टिकलहरू हालेको थियो क्या साथीहरूले, तर त्यो बाधा अप्स्टिकल अब ब्रेक भइसक्यो, ब्रेक भइसक्यो डिस्ट्रोय भइसक्यो अब त्यो, अब फेरि रिनिर्माण हुनु पनि साह्रो छ साथीहरू, त्यो उहाँहरूको बाधा अप्स्टिकल छ नि हामीले लगाएको अप्स्टिकल, त्यो अप्स्टिकल हामीले तोडिसक्यौँ, अब त्यो अप्स्टिकल अब फेरि दोबारा
फेरि पनि त्यो रिगेन हुन साथीलाई मुस्किल छ अब. भनेपछि अघि तपाईँले पर्दा अलिकति उघार्दैछन् बाँकी बुझ्दैलाई उघारिसक्यो, बाँकी अझै केही छ पर्दा उघारेर हेर्नु साथीहरूलाई हेर्नु क्या. कतिपय हामीले त छर्लङहरूसँग के गर्दैछ सोम भनेर होइन, ओ सोम के गर्दैछ हामी त सिधै भनिसक्यौँ, अत्तालिसक्यो साथीहरू होइन. उनीहरू एकदम आपतकालीन हालतमा रहेछ नि साथीहरू त पर्दा खोले हेर्दैन. कति साथीहरू चाहिँ खोलेर हेर्ने कोसिस गर्दैछन् क्या, अब बुझ्छन् किन कुना कप्चामा बिचरा गाउँघरमा बोलीबुटो गर्ने सा हाम्रो आम जनताले त्यस्तो टाइम पाएको छैन नि त. हेर्दैछन् उनीहरू पनि छर्लङ्ग देखिहाल्छ त्यो कुनै न कुनै टाइममा. तर हामीले साइडले हेऱ्यो हो सोम के गर्यो भनेको अत्तालीको साथीहरू भनेर बुझ्नु पऱ्यो क्या. उनीहरू एकदम उमा हुनुहुन्छ, आपतकालीन अवस्थामा थिएछ हिजो अस्ति. भनेपछि जसरी अहिले तपाईँले पर्दा उघारेर अलिकति जनताले हेर्दैछन् हेर्दैछन् भन्ने कुरा चाहिँ हेरिसके, जसरी अहिले अमेरिकामा प्रधानमन्त्री केपी ओली त्यसै गरी परराष्ट्र मन्त्री आर्ज देवाललाई त्यहाँ चाहिँ बहिष्कार गरियो, जुत्ताको माला पनि त्यहाँ देखियो होइन. भनेपछि त्योलाई भन्न सकिन्छ अलिकति जनताले पर्दा उघार्दैछन् होइन. त्यो आर्ज त केपी ओली होइन, त्यो नेपाली जनताको घोर बेइज्जत हो. त्यो सोच होला मेरो बेइज्जत भयो भने होइन. तमाम नेपाली जनता 3 करोड कतिभन्दा ज्यादा छैन, त्यो जनताको बेच गरेर आयो साथीहरूले, त्यो पनि विदेशी ठाउँमा या त्यो घोर बेइज्जत भयो हामी जनताको. हजुर फेरि त्यहाँ नेपालीले त म त नेपालको भन्दै सरम भइसक्यो भन्छ कति साथीहरूले. एउटा कार्यक्रममा देखियो भने होला तपाईँले अन्तर्वार्ता होइन इङ्ग्लिस होइन एजुकेटेड पनि इम्पोर्टेन्ट प्रश्न एकातिर होइन उत्तर चाहिँ अर्कोतिर आयो भन्ने खालको कुरा पनि छ. अब हाम्रो देशमा यस्तो छ, आर्ट पास गर्ने चोकतिर नेतागिरी गर्छ प्रधानमन्त्री बन्छ होइन, लाखौँ वर्षौँ पढेर 9-10 ढाकर बुक पढेर डक्टर पाइलट बनेको त्यसको कमानमा बस्छ होइन. अनि कहाँबाट देश चल्छ नि होइन. हुनु त नपढेको गरिब दुःखी जनताले मैले त्यस्तो घोच्न खोजेँ होइन, एजुकेटेड छैन भन्नु खोजेको होइन. हजुर केही कारण उसको घरको अवस्थाले गर्दा पढ्नु पाएन, तर त्यो मान्छे नैतिक त्यसको एजुकेसन चाहिँ छ है. फेरि जो गरिब दुःखी जब पनि छ होइन, हामी बोलीबुट गर्ने त्यसको नैतिक एजुकेसन पनि छ. तर उसले नैतिक त्यत्रो प्रधानमन्त्री सन्त्री भएपछि त कमसेकम मैले चाहिँ अन्तर्राष्ट्रिय लेभलको मैले व्यक्तिगत विकास गर्नुपर्छ भन्ने ज्ञानै छैन कहाँ मन्त्री सन्त्री हो यहाँ होइन. जस्तो अब त्यहाँनिर जे भयो नि इङ्ग्लिस आएन नि मान्नु, त्यो नाम लिदिनँ म, दिमाग त हुनुपर्छ नि त. मलाई इङ्ग्लिस आउँदैन, मेरो कोही यता ट्रान्सलेटर हुनुपर्छ होइन. नेपालको बेच गरेर आयो चाइना जानु पऱ्यो भने उसले ट्रान्सलेट राख्छ होइन. चाइनाको चाइनाको इङ्ग्लिस बोल्छ, आफ्नै भाषाले प्रायोरिट दिन्छ. इङ्ग्लिस सोध्यो भने चाइनिज भाषा बोल्छ, उसको ट्रान्सलेटर अर्को हुन्छ होइन. उहाँसँग एउटा कन्फिडेन्ट पनि त देखियो नि देख्न त त्यो उसको त्यसलाई चाहिँ मान्नुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, मैले दिन्छु भनेर एउटा कन्फिडेन्ट त देखियो. फेरि त्यो चाहिँ मैले इङ्ग्लिस स्काई फ्रुट आई ड्यामेज क्या भने इङ्ग्लिस ब्रोकन इङ्ग्लिस हो क्या, आकाशको फल आँखा तरी मर भने स्काई फ्रुट आई ड्यामेज अरे क्या. त्यो चाहिँ मतलब साले देखेर भेनाको आँखा चाहिँ फुला परेको भने जस्तो भयो कि, त्यसलाई कोसिस त गर्दा त्यसो चल्दैन. त्यो साधारण जनता हामीले चाहिँ भन्नु त्यो कोसिस गर्न मिल्छ होइन. एउटा सम्मानित व्यक्तिले त्यसरी आफ्नो राष्ट्रको भेद हुन्छ गर्दैन त्यसरी. अहिले व्यापक लेभलमा त्यो गएर प्र्याक्टिस गर्ने त्यो तपाईँको टाइम होइन. अहिले व्यापक ट्रोल भइरहेछ अहिले, त्यो त धेरै नै हो नि. त्यो पनि नेपाल जस्तो एउटा पद प्रधानमन्त्री, प्रधानमन्त्री भनेको त प्रधानमन्त्री हो नि त होइन. नेपाल भनेपछि त्यो इङ्ग्लिस मिलेन. यो देशको चाहिँ सबैभन्दा ठुलो, यो देशको सबसे माथि तहमा रहेको राष्ट्रको नेतृत्व गर्ने सबै राष्ट्रको 3 करोड नेपालको एउटा टाउको हो क्या. हो होइन, उसले जो बोल्छ 3 करोड नेपालीले बोलेको हुन्छ. देशक अरू पार्टीको उसले चाहिँ सबै त पार्टी सबै जनताले उसलाई सपोर्ट त गरेको छैन, तर पनि ऊ जब अन्तर्राष्ट्रिय नेतृत्व गर्छ भने 3 करोड नेपालीको चाहिँ हेड टाउको उसले चाहिँ नेतृत्व गर्नुहुन्छ क्या. त्यो नबुझी कहाँ सोम हिँडेको त नि होइन. सोम भनिहाल्यो, म एकैछिन सोम भने अब होइन, पार्टीमा त अब 84 वर्षकोलाई पनि साथी हो भन्ने चलन छ होइन. त्यो सोम भन्ने मैले नरिसाउनु होला तपाईँ, फरक त पर्दैन मलाई. फेरि एउटा कार्यक्रममा चाहिँ बोल्दा बोल्दै फेरि माइक पनि काटिएको रहेछ होइन. त्यो त अब त सबै अवधिमा उहाँले कुरा नसक्नु भएको भन्ने कुरा पनि बुझिन्छ. तपाईँहरू भिडियो गरेर पनि त्यसको पनि समय उठ नि त होइन, कति मिनटसम्म कति घन्टा बोल्ने उसलाई त टाइम प्लान दिएको हुन्छ नि त. टाइम प्लान बिना कुनै पनि चिजहरू सक्सेस हुँदैन होइन. हामी युद्ध स्तरमा किन काम गर्छौँ, धरानमा अभियान भन्ने कुरा के छ भने युद्ध जित्नको लागि टाइम प्लान हुनुपर्छ क्या. राति 12 बजे एट्याक गर्ने सक्सेस गर्नुपर्छ भने जुनै कम्पोनेन्ट हुन्छ, माथि फायर हान्ने, राइट लेफ्टबाट एट्याक गर्ने होइन सर, अब कत्रो मिजाइल हान्ने होइन, त्यो चिजहरू सब त्यो टाइम प्लानले नै गर्न सक्सेस हुन्छ. त्यही कारण हामी चाहिँ धरामा चाहिँ अभियान पनि युद्ध प्लानमा युद्ध स्तरमा काम गर्छ त्यसलाई सक्सेस हुन्छ. त्यस्तै उहाँले पनि युद्ध स्तरमा नै त्यहाँ पनि उहाँले के गर्नु पर्थ्यो, स्पिच दिनु पर्थ्यो. अब एउटा भाषा बोल्न उसले 1 घन्टा लगाइदिन्छ, के अरे एउटा शब्द बोल्न अकमक दिन्छ, अनि कहाँ उसले त्यो त्यहाँनिर टाइम दिएको उसले सक्छ त मैले आफ्नो कुरा राख्नै पाएन. माइक कट हुनु भने त्यो खानु बेच्छ त त्यो
त्योभन्दा ठुलो पेज के हुनु यार, नेपालको प्रधानमन्त्री, अन्त फेरि नेपालको प्रधानमन्त्री कोही पनि नाम नलिउँ, उहाँ पनि केही मान मर्दैन होला, तर त्यस्तो नगर्नुहोस् तपाईँ। त्यो पनि त्यो विषयहरू 3 करोड नेपाली होइन, 3 करोड होइन, देश विदेश गर्दा 5-6 करोड होला, त्यो सबै नेपालीको चाहिँ बेच्ने साथी हो होइन। तपाईँ आफ्नो नैतिक धरातलमा बस्नुहोस् होइन, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। पद सबै ठुलो चिज होइन, ऱ्याङ्क सब ठुलो चिज होइन, मान्छेको सबसे पहिला के हो, नैतिकता हुनु पऱ्यो। म कहाँ छु, म केस कसको लागि छु भन्ने कुरा बुझ्नुपर्छ, त्यति भन्न चाहन्छु म। हस् हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। जसो भने हामी छौँ ऐश्वर्य मार्गमा।